नमस्ते साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। संघीय प्रास र शिक्षक सेवाको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरुको लागि निकै नै महत्त्वपूर्ण शीर्षकमा रहेर आज हामी कक्षा सञ्चालन गर्नेछौँ। नेपालको शैक्षिक कार्यक्रमहरू, शिक्षाको राष्ट्रिय उद्देश्य र नीति, शिक्षाका संगठन र विद्यालयको स्तर शीर्षकबाट के कस्ता प्रश्नहरू सोधिएका छन् र के कस्ता प्रश्नहरू अब सोध्ने सम्भाव्यता अत्यधिक रहेको छ, ती विषयमा हामी छलफल गर्नेछौँ। त्यसकारण निकै नै महत्त्वपूर्ण कक्षा रहने छ। आजको नयाँ आउनुभएका साथीहरूलाई भिडियोलाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला, साथै छेउमै रहेको बेल आइकनमाथि क्लिक गर्न पनि नबिर्सनुहोला भन्दै हामीसँग जोडिनुहोला। जोडिसकेपछि एउटा परिवारमा बसिसकेपछि यस्तै लोकसेवा र शिक्षक सेवासँग सम्बन्धित कक्षाहरू हामी निरन्तर पस्किरहेका छौँ। तपाईको चाहिँ लगनशीलतामा, तपाईको परिसरमा हामीले पनि अलिकति हात बढाउने प्रयास गरेका छौँ। आजको भिडियो म सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा नेपालको वर्तमान शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। नेपालको वर्तमान शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? प्रश्न सजिलो छ तर निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। 12 वटा राष्ट्रिय उद्देश्यहरू रहेका छन् अहिलेको वर्तमानमा। प्रश्न नम्बर 2 मा साथीहरू, माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार माध्यमिक तह 9 र 10 को शिक्षाका तहगत सक्षमता कतिवटा रहेका थिए भन्ने अर्को निकै महत्त्वपूर्ण प्रश्न तपाईँ माझ आएको छ साथीहरू। यसको उत्तर तपाईले अनुमान गरिसक्नुभयो होला। त यसको उत्तरतर्फ जाउँ। 10 वटा 9 र 10 को शिक्षाका तहगत सक्षमता, 9-10 को तहगत सक्षमता कक्षा त माध्यमिक तहको पहिलो चरणको 10 वटा रहेको छ। अर्को प्रश्न नम्बर 3 मा साथीहरू, राष्ट्रिय शिक्षा आयोग 2049 ले कतिवटा शिक्षाका उद्देश्यहरू प्रस्तुत गरेको थियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। यसको उत्तरतर्फ जाउँ। तपाईले अनुमान गरिसक्नुभयो होला, पढिसक्नु भएको प्रश्न हुनुपर्छ पक्कै पनि। 7 वटा उद्देश्यहरू राष्ट्रिय शिक्षा 2049 ले कतिवटा शिक्षाका उद्देश्यहरू प्रस्तुत गरेको थियो त भन्दाखेरि 7 वटा उद्देश्यहरू तय गरेको थियो। कसले त भन्दा 2049 ले भन्ने बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 4 मा पुगे साथी म। शिक्षा नीति 2076 कहिले जारी गरियो भन्ने अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू। 2076 कार्तिक 18 गते 7 महिना 18 गते चाहिँ के भएको रहेछ त? शिक्षा नीति 2076 जारी भएको, लागू भएको रहेछ भन्ने कुरा बुझ्नु होला साथीहरू। निकै महत्त्वपूर्ण प्रश्न, संघीय प्रासमा सोधिएको प्रश्न हो साथीहरू, त्यसकारणले निकै महत्त्वपूर्ण छ। अर्को प्रश्नतर्फ लागे साथीहरू म। प्रश्न नम्बर 5 तर्फ, बाल विकास केन्द्र वा पूर्व प्राथमिक कक्षाका लागि शैक्षिक सामग्री व्यवस्थापन खर्च स्वरूप प्रति केन्द्र वार्षिक कति रकम प्रदान गरिन्छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। बाल विकास केन्द्र वा पूर्व प्राथमिक कक्षाका लागि शैक्षिक सामग्री व्यवस्थापन खर्च स्वरूप प्रति केन्द्र वार्षिक कति रकम प्रदान गरिन्छ त भन्ने कुरा आएको छ साथीहरू। यसको उत्तर हो रु 3000। वार्षिक रु 3000 चाहिँ प्रत्येक बाल विकास केन्द्र वा पूर्व प्राथमिक तहलाई शैक्षिक सामग्री व्यवस्थापनका लागि खर्च छुट्याइएको हुन्छ भन्ने कुरा बुझ्नु होला साथीहरू। अब अर्को प्रश्न नम्बर 6 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 6 मा अर्को महत्त्वपूर्ण प्रश्न पस्केको छु मैले यहाँ तपाईहरुको लागि। प्रारम्भिक बाल विकास केन्द्रमा नयाँ नियुक्ति भएका सहयोगी कार्यकर्ताको लागि कति दिनको तालिम सञ्चालन गरिन्छ? प्रारम्भिक बाल विकास केन्द्रमा नयाँ नियुक्ति भएका सहयोगी कार्यकर्ताको लागि कति दिनको तालिम सञ्चालन गरिन्छ? यसको उत्तर रहेको छ 16 दिनको तालिम सञ्चालन गरिदो रहेछ। 16 दिनको तालिम सञ्चालन गरिदो रहेछ साथीहरू है। त अर्को प्रश्नतर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 7 मा चाहिँ कक्षा 6 देखि 8 निमावि तह भन्नुस् अथवा आधारभूत तहको अन्तिम चरण, तेस्रो चरण भन्नुस्,
खुला विद्यालयमा दैनिक कति घण्टाको सम्पर्क कक्षा खुला विद्यालयमा दैनिक कति घण्टाको सम्पर्क कक्षाको लागि स्रोत शिक्षकलाई पारिश्रमिक प्रदान गरिन्छ। पारिश्रमिक कति प्रदान गरिन्छ त भन्ने कुरा आयो। प्रति घण्टा सहीका दरले 2 घण्टा, प्रत्येक दिन 2 घण्टा पढाइ हुन्छ। 2 घण्टा भनेको 200 रुपियाँ पाउने भयो। कसले त? स्रोत शिक्षकले, हैन। दैनिक 200 रुपियाँ पाउने भयो 2 घण्टाको भन्ने बुझ्नु होला, दैनिक रूपमा भन्ने बुझ्नु होला साथीहरू। निकै महत्त्वपूर्ण प्रश्न थियो साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ प्रश्न नम्बर 8 मा समाहित शिक्षा कार्यक्रम अन्तर्गत स्रोत कक्षा सञ्चालन भएका विद्यालयलाई प्रति स्रोत कक्षा कति रकम अनुदान उपलब्ध गराइन्छ? निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। समाहित शिक्षा कार्यक्रम अन्तर्गत स्रोत कक्षा सञ्चालन भएका विद्यालयलाई प्रति स्रोत कक्षा कति रकम अनुदान उपलब्ध गराइन्छ भन्ने प्रश्न पटक पटक सोधिएको प्रश्न। 83,000 वार्षिक अनुदान उपलब्ध गराइन्छ भन्ने बुझ्नु होला साथीहरू। अर्को प्रश्नतर्फ लागे साथी म प्रश्न नम्बर 9 तर्फ लागे। प्रश्न नम्बर 9 मा चाहिँ निकै महत्त्वपूर्ण प्रश्न फेरि आएको छ। विद्यालय भवन निर्माण गर्दा विद्यालयले कति प्रतिशत रकम बराबर जनसहभागिता जुटाउनु पर्नेछ? हैन, विद्यालय भवन निर्माण गर्दा विद्यालयले कति प्रतिशत रकम बराबर जनसहभागिता जुटाउनु पर्नेछ भन्ने कुरा उल्लेख गरिएको छ त 15% चाहिँ जनसहभागिता जुटाउनु पर्छ विद्यालय भवन निर्माण गर्दा। कसले त? सामुदायिक विद्यालयले भन्ने बुझ्नु होला। त अर्को प्रश्नतर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 10 तर्फ लागौँ। प्रश्न नम्बर 10 तपाईँको स्क्रिनमा आइसकेको छ। लक्षित समूहका शिशु कक्षादेखि कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीलाई दैनिक रु कतिका दरले खाजाको रकम उपलब्ध गराइन्छ? लक्षित समूहका शिशु कक्षादेखि कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीलाई दैनिक रु कतिका दरले खाजाको रकम उपलब्ध गराइन्छ त भन्दाखेरि तपाईँको चाहिँ रु 15 का दरले खाजाको व्यवस्था गरिएको छ। प्रत्येक विद्यार्थीलाई रु 15 का दरले खाजा खुवाउने व्यवस्था गरिएको छ। अब अर्को प्रश्न नम्बर 11 मा सामुदायिक विद्यालयले शिक्षा ऐन नियममा तोकिएको अनुसार आर्थिक लेखा परीक्षण गराउने प्रयोजनका लागि विद्यालयलाई लेखा परीक्षण अनुदान कति उपलब्ध गराइन्छ भन्ने अर्को प्रश्न आयो साथीहरू। त लेखा परीक्षणको लागि चाहिँ विद्यालयले कति रकम पाउने गर्छ वार्षिक त भन्दाखेरि 1000 रुपैयाँ पाउँदो रहेछ भन्ने कुरा बुझ्नु होला साथीहरू। अर्को प्रश्नतर्फ लागौँ। कुनै विद्यालय समुदायमा व्यवस्थापन गर्ने गरी जिम्मेवारी लिन चाहेमा प्रक्रिया अनुसार सम्झौता भए पश्चात एक तहका लागि कति रकम प्रोत्साहन अनुदान प्राप्त गर्ने व्यवस्था थियो भन्ने आयो। त सुरुमा तपाईँको चाहिँ जब विद्यालय व्यवस्थापन समितिको जिम्मा दिने विद्यालयलाई भन्ने कुरा आयो, त्यस अनुसार चाहिँ प्रत्येक तहका लागि सरकारले कति अनुदान दिने घोषणा गरेको थियो त भन्दाखेरि 10 लाख। प्रत्येक तहका लागि, एक तहका लागि चाहिँ 10 लाख प्रोत्साहन अनुदान प्राप्त गर्ने व्यवस्था थियो भनेर बुझ्नु होला साथीहरू। अर्को प्रश्न नम्बर 13 साथीहरू। कक्षा 1 देखि कक्षा 8 का दलित छात्रवृत्ति पाएका दलित विद्यार्थीले विद्यालय खुलेको दिनको कति प्रतिशत हाजिर हुनुपर्छ? जसले चाहिँ दलित छात्रवृत्ति पाएको छ, कक्षा 1 देखि 8 सम्म भित्रका विद्यार्थीहरूलाई चाहिँ दलित छात्रवृत्ति पाउने व्यवस्था छ। त जसले पाएको छ उनीहरूले चाहिँ कति दिन वर्षमा विद्यालय आउनै पर्ने, हाजिर भएको नै हुनुपर्ने व्यवस्था गरिएको छ त भन्दाखेरि 80% हाजिर पुगेको हुनुपर्छ है साथीहरू। अब अगाडि बढौँ। प्रश्न नम्बर 14 साथीहरू। प्रश्न नम्बर 14 मा निकै महत्त्वपूर्ण प्रश्न तपाईँमा आज आएको छ, निहाल्नुहोस्। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट शैक्षिक वर्ष 2076 मा कति कक्षाका विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण गरेको थियो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट शैक्षिक वर्ष 2076 मा
कति कक्षाका विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण गरिएको अथवा गरेको थियो भन्दा निकै एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। यसको उत्तरतर्फ जाउँ। कक्षा 3 र 8 कक्षा 3 र 8 को 2076 मा तपाईको के गरिएको थियो त भन्दाखेरि तपाईको राष्ट्रिय उपलब्धि परीक्षण गरिएको थियो भन्ने कुरा बुझ्नु होला साथीहरू। कक्षा 3 र 8 को प्रश्न नम्बर 15 मा पुग्यौं साथीहरू। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया साथीहरू च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। साथैमा रहेको बेल आइकनमा क्लिक गर्नु होला, अल नोटिफिकेसन माथि क्लिक गर्नु होला, ताकि तपाईले भिडियो अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा अथवा तपाईको ल्यापटपमा नोटिफिकेसन आउने छ कि भिडियो आइसकेको छ हेर्नुस् भनेर जानकारी आउने छ। त्यसका लागि तपाईले सब्स्क्राइब गर्नुपर्ने हुन्छ र हामीसँग जोडिनु पर्ने हुन्छ। यस च्यानलमा निरन्तर रूपमा शिक्षक सेवाका प्रासका बिनिका कक्षाहरू आइरहेका हुन्छन् र केही कक्षा यस्ता हुन्छन् जो सबैलाई उपयोगी हुन्छन्। त्यसकारणले सबैले यस च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला साथीहरू। एकदमै उपयोगी तपाईहरुको लागि बनाउने प्रयास हामी गरिरहेका हुन्छौं। अब राष्ट्रिय प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन सक्षमता कुन पाठ्यक्रमले निर्माण गरेको? राष्ट्रिय प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन सक्षमता कुन पाठ्यक्रमले निर्धारण गरेको छ भन्ने कुरा आयो। माध्यमिक शिक्षा पाठ्यक्रम 9 देखि 12 को चाहिँ पाठ्यक्रमले निर्धारण गरेको सक्षमता हो यो। राष्ट्रिय प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन सक्षमता कसको हो त? माध्यमिक शिक्षा पाठ्यक्रम 9-12 को रहेको छ साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार आधारभूत शिक्षाको उमेर समूह कति हो? आधारभूत शिक्षाको उमेर समूह कति हो त भन्दाखेरि 5 देखि 12 वर्ष। 5 देखि 12 वर्ष हो भन्ने बुझ्नु होला हैन। त्यसपछि प्रश्न नम्बर 17 मा पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 3 को उमेर समूह कुन हो? 1 देखि 3 को उमेर समूह कुन हो त भन्दाखेरि 5 देखि 7 5 6 7 भन्ने कुरा बुझ्नु होला है। त्यसपछि अर्को प्रश्नतर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 18 मा पुगिसकेका छौं साथीहरू हामी। प्रश्न नम्बर 18 मा प्रश्न रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू तलका मध्ये कुन होइन भन्ने आयो। कुन होइन भन्ने आयो त यहाँ अप्सन रहेको छ विकल्प क मा प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न, ख मा प्राकृतिक सम्पदा एवं वातावरणको संरक्षण एवं सम्वर्धन गर्ने, अर्को चाहिँ समाजमा पछि परेका व्यक्तिलाई राष्ट्रिय मूलधारमा समाहित गर्न, अर्को चाहिँ रहेको छ व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउने। त कुन होइन भनेको छ त प्राकृतिक सम्पदा एवं वातावरणको संरक्षण एवं सम्वर्धन गर्ने। यो ख नम्बरको चाहिँ होइन। यो चाहिँ 2055 को चाहिँ रहेको छ। 2055 को तपाईको चाहिँ राष्ट्रिय उद्देश्य रहेको छ। 2049 को होइन। 2055 उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को चाहिँ राष्ट्रिय उद्देश्य रहेको छ ख नम्बरको प्राकृतिक सम्पदा एवं वातावरणको संरक्षण एवं सम्वर्धन गर्ने भन्ने। त यहाँ यस्ता चाहिँ विकल्पहरू आउँछन् साथीहरू। त्यसकारणले अब यो प्रश्नबाट तपाईले बुझ्नुपर्ने के छ भने तपाईले 2049 का त्यसै 2055 का र चाहिँ 63 71 जुन परिमार्जन भएको थियो 63 को पाठ्यक्रम प्रारूप 2071 अनि त्यसै गरिकन तपाईले चाहिँ अहिलेको राष्ट्रिय शिक्षा नीति का चाहिँ सक्षमताहरू राष्ट्रिय उद्देश्यहरू चाहिँ त तपाईले पढ्नुपर्ने हेर्नुपर्ने सरसर्ती बुझ्नुपर्ने कुन कसमा हो कुन कसमा भनेर अलिकति चाहिँ त्यहाँ तपाईले चाहिँ समय दिनु होला। यस्ता प्रश्नहरू आउँछन् उस्तै लाग्ने प्रश्न। अब यहाँ हेर्नुस् त क र ख को विकल्पमा क को चाहिँ प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न भन्ने चाहिँ राष्ट्रिय उद्देश्य चाहिँ 2049 को हो। तर यो ख मा चाहिँ प्राकृतिक सम्पदा एवं वातावरणको संरक्षण एवं सम्वर्धन गर्ने भन्ने चाहिँ 2055 को हो। त्यसकारणले
मिलिन रूपमा छुट्याउनु पर्ने हुन्छ। यसका लागि तपाईँले चाहिँ उद्देश्यहरूलाई एकचोटि सरसर्ती हेर्नु होला किताबमा। म चाहिँ तपाईँले यसरी प्रश्न आउँछ, यस्तो किसिमको प्रश्न आउँछ, त्यस कारणले के कति पढ्ने कसरी पढ्ने भन्ने तपाईँले मार्गदर्शन दिने कार्य मेरो हो। त्यस कारण तपाईँले मैले यो बताएँ। अब प्रश्न नम्बर 19 तर्फ लागे साथीहरूमा। प्रश्न नम्बर 19 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यसँग तलका मध्ये कुन सम्बन्धित छैन। अब यहाँ प्रश्न बुझौँ साथीहरू। पहिला राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यसँग तलका मध्ये कुन सम्बन्धित छैन भन्न खोजेको कुरा के त भन्दाखेरि जुन विकल्पहरू यहाँ अब आउलान् त्यो विकल्पहरूमा 76 को कुन होइन भन्ने हो। त 76 को कुन होइन भन्दाखेरि यहाँ विकल्प हेरौँ। पहिला अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। खमा चाहिँ समालोचनात्मक चिन्तन, गमा चाहिँ सामाजिक न्याय समृद्ध राष्ट्र निर्माण भन्ने छ, र घमा चाहिँ आधुनिक सूचना प्रविधिसँग परिचित भन्ने छ। त यो चारवटा विकल्पमा 76 सँग सम्बन्धित कुन छैन त भन्दाखेरि घ नम्बरको आधुनिक सूचना प्रविधिसँग परिचित भन्ने होइन। बाँकी चाहिँ सबै 2076 सँग सम्बन्धित रहेका छन्। आधुनिक सूचना प्रविधिसँग परिचित चाहिँ होइन भन्ने बुझ्नु होला साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्न तपाईहरु माझ पस्के साथीहरू मैले शिक्षा क्षेत्रको वित्तीय व्यवस्थापनका लागि हाल नेपाल सरकारले अवलम्बन गरेको नीति कुन हो। हाल नेपाल सरकारले अवलम्बन गरेको नीति कुन हो त शिक्षा क्षेत्रको वित्तीय व्यवस्थापनका लागि भन्ने कुरा आयो। प्रति विद्यार्थी एकै लागतको आधारमा तपाईको चाहिँ शुल्क उठाउने, लगानी उठाउने भन्ने कुरा हो। त वित्तीय व्यवस्थापन यसरी गर्ने भनेर चाहिँ नीति लिएको नेपाल सरकारले पाइन्छ। अर्को प्रश्नतर्फ जाउँ साथीहरु। प्रश्न नम्बर 21 मा पुग्यौं साथीहरु हामी। प्रश्न नम्बर 21 मा पुग्यौं। राशि पयोले शिक्षाका नीति 4 वटा तय गरेको थियो भने राष्ट्रिय शिक्षा आयोग 2049 ले शिक्षाका राष्ट्रिय नीति कतिवटा तय गरेको थियो भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरु। त यसको उत्तरतर्फ जाउँ। 49 ले कतिवटा त 11 वटा। 49 ले 11 वटा, राशि पयोले तपाईको 4 वटा हैन। अब उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले चाहिँ कति छ त भन्दाखेरि 26 वटा शैक्षिक नीति तय गरेको तोकेको थियो। त 49 ले 11, 55 ले 26 अनि 28 ले चाहिँ 4 वटा राष्ट्रिय नीति अथवा शैक्षिक नीति भनेर बुझ्नु होला। त यो याद गर्नु होला साथीहरु, एकदमै महत्त्वपूर्ण छ। तपाईको चाहिँ राष्ट्रिय शिक्षा आयोग का चाहिँ राष्ट्रिय नीति 11 वटा थिए भने 55 का चाहिँ 26 वटा थिए, 28 का चाहिँ 4 वटा थिए भन्ने याद गर्नु होला साथीहरु। अर्को महत्त्वपूर्ण प्रश्न साथीहरु। प्रश्न नम्बर 22 मा पुग्यौं। आर्थिक वर्ष 2076-77 को शैक्षिक नीतिमा विद्यालय उमेरका सबै बालबालिकालाई विद्यालय भर्ना गर्न सरकारले कस्तो नीति लिनेछ। अब कस्तो नीति लिनेछ भनी उल्लेख गरिएको छ त केमा उल्लेख गरिएको छ साथीहरु। आर्थिक वर्ष 2076-77 को शैक्षिक नीतिमा भन्ने कुरा आयो। त प्रत्येक वर्ष भर्ना अभियान चलाउने भन्ने कुरा उल्लेख गरिएको थियो। अर्को महत्त्वपूर्ण प्रश्न साथीहरु। आर्थिक वर्ष 2076-77 को शैक्षिक नीतिमा अपाङ्गताको प्रकृति अनुरूप आवश्यकताको आधारमा प्रत्येक प्रदेशमा कस्तो विद्यालय सञ्चालन गर्ने छ त भन्ने छ। पूर्वाधारयुक्त विशेष शिक्षा आवासीय विद्यालय स्थापना गर्ने अथवा सञ्चालन गर्ने कुरा उल्लेख छ। अर्को प्रश्न साथीहरु निकै महत्त्वपूर्ण प्रश्न, सबै प्रश्न निकै नै महत्त्वपूर्ण छन् साथीहरु, किनभने अहिलेसम्म सोधिएका प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न र अब सोध्ने सम्भाव्यता बोकेका प्रश्नलाई पनि मैले यहाँ केही समेटेको छु। राष्ट्रिय शिक्षा नीति 2076 मा रणनीति 33 वटा राखिएका छन् भने नीति तथा कार्यनीति कतिवटा राखिएका छन्। राष्ट्रिय शिक्षा नीति 2076 मा रणनीति 33 वटा राखिएका छन् भने नीति तथा कार्यनीति कतिवटा राखिएका छन् त साथीहरु। तपाईले पढिसक्नु भयो होला। 55 वटा नीति तथा कार्यनीति 55 वटा, रणनीति 33 वटा, रणनीति 33 वटा, कार्यनीति अथवा नीति 55 वटा भनेर याद गर्नु होला साथीहरु है। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौं साथीहरु। अर्को महत्त्वपूर्ण प्रश्न
प्रश्न नम्बर 25 मा सामुदायिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना सम्बन्धी कार्यविधि कहिले जारी भयो भन्ने छ। सामुदायिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना सम्बन्धी कार्यविधि कहिले जारी भयो त भन्ने छ। यसको उत्तरतर्फ जाउँ साथी 2076 सालमा भन्ने 2076 सालमा भन्ने बुझ्नु होला साथीहरू। अर्को निकै महत्त्वपूर्ण प्रश्न हरित विद्यालय निर्देशिका कहिले जारी भयो? हरित विद्यालय निर्देशिका कहिले जारी भयो त 2075 मा जारी। हरित विद्यालय निर्देशिका कहिले जारी भयो? 2075 मा जारी भयो भन्ने बुझ्नु होला साथीहरू। अर्को प्रश्न हालको विद्यालय शिक्षामा 4 वर्ष पुरा भइसकेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिएको छ साथीहरू? पूर्व प्राथमिक शिक्षा भनिएको छ। प्रश्न नम्बर 28 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 28 मा 4 वर्ष पुरा नभएका बालबालिकालाई शिशु विकास केन्द्रबाट कस्तो सिकाउने व्यवस्था गरेको छ त भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न। यसको उत्तरतर्फ जाउँ साथीहरू। शारीरिक मानसिक संवेगात्मक र सामाजिक विकास तथा स्याहार। शारीरिक मानसिक संवेगात्मक र सामाजिक विकास तथा स्याहार भन्ने चाहिँ रहेको छ। चाहिँ शिशु विकास केन्द्रबाट सिकाइने शिक्षा अथवा सिकाइ कस्तो छ त शारीरिक मानसिक संवेगात्मक र सामाजिक विकास गरिनेछ तथा स्याहारको व्यवस्था गरिनेछ। कहाँ त भन्दा शिशु विकास केन्द्रमा भन्ने बुझ्नु होला। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागे साथीहरू म। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ कतियौं पञ्चवर्षीय योजनाबाट बाल विकासका कार्यक्रमहरू योजनाबद्ध हुन थालेको पाइन्छ भन्ने कुरा आयो। त बाल विकासका कार्यक्रमहरू योजनाबद्ध हुन थालेको कहिलेदेखि हो त भन्दाखेरि साथीहरू यो चाहिँ 7औं पञ्चवर्षीय योजनाबाट हो साथीहरू। कतियौं पञ्चवर्षीय योजनामा स्थानीय निकाय र समुदायको सहभागितामा 10,000 पूर्व प्राथमिक कक्षाहरू सञ्चालन गर्ने लक्ष्य राखिएको थियो। 10,000 पूर्व प्राथमिक कक्षाहरू सञ्चालन गर्ने लक्ष्य राखिएको थियो। कतियौं पञ्चवर्षीय योजनामा त भन्दाखेरि 9औं पञ्चवर्षीय योजनामा। कम्तीमा एक विद्यालय एक बाल विकास केन्द्रको अवधारणा कसको कार्यनीति हो? कम्तीमा एक विद्यालय एक बाल विकास केन्द्रको अवधारणा कसको कार्यनीति हो भन्दाखेरि 15औं योजनाको चाहिँ कार्यनीति हो भन्ने कुरा बुझ्नु होला। 15औं योजनाले जुन अहिले चलिरहेको छ त्यसले कम्तीमा एक विद्यालय एक बाल विकास केन्द्रको अवधारणा ल्याएको छ। अब प्रश्न नम्बर 32 मा नेपाल सरकारले शिशु विकास केन्द्रलाई कसको सिफारिसमा अनुदान दिन सक्ने छ त? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाल सरकारले शिशु विकास केन्द्रलाई कसको सिफारिसमा अनुदान दिन सक्ने छ भन्दाखेरि जिल्ला शिक्षा अधिकारी। पूर्व प्राथमिक तथा प्रारम्भिक बाल विकास कार्यक्रमहरू कहिलेदेखि सुरु गरिएका हुन् त? कहिलेदेखि सुरु गरिएका हुन् त भन्दाखेरि आर्थिक वर्ष 56-57बाट सुरु भएका हुन्। पूर्व प्राथमिक तथा प्रारम्भिक बाल विकास कार्यक्रमहरू सरकारी तवरबाट त्यो पनि योजनाबद्ध रूपमा कहिलेबाट सुरु भयो त 56-57बाट सुरु भयो। अर्को प्रश्नतर्फ लागौँ साथीहरू। निकै महत्त्वपूर्ण प्रश्नहरू पस्किने क्रममा छौँ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने के को प्रतीक्षा गर्दै हुनुहुन्छ साथीहरू? निरन्तर म तपाईँलाई चाहिँ सहजीकरण गराउने प्रयत्न गरिरहेको छु। त्यसकारणले तपाईँको चाहिँ प्रेरणा हौसला र सहयोगको खाँचो रहने गर्छ। त्यसकारणले त्यो सहयोग भनेकै तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु हो भन्ने बुझ्नु होला। प्रश्न नम्बर 34 तर्फ लागे साथीहरू म। कक्षा 1 देखि 5 सम्म प्राथमिक तह कसले बनाएको हो? भिडियो राम्रो लाग्दैछ भने भिडियोलाई लाइक गर्नुहोला। कक्षा 1 देखि 5 सम्म प्राथमिक तह कसले बनाएको हो? अब यो चाहिँ पहिला 2028 अनुसार हेर्नुहुन्छ भने तपाईँको चाहिँ कति थियो त भन्दाखेरि 3-4-3 को चाहिँ संरचना थियो भन्ने कुरा हो। त्यो कसले बनायो त भन्दाखेरि तपाईँको पाठ्यक्रम कार्यान्वयन योजना 2038ले हामी यहाँ झुक्किन्छौँ 2049 होला त। अब 28ले त्यो गर्यो त 49 होला त्यसपछिको भन्ने लाग्छ। तर 20मा चाहिँ पाठ्यक्रम कार्यान्वयन योजना आएको थियो 2038 मा, त्यसले गरेको हो भन्ने कुरा बुझ्नु होला है साथीहरू। अर्को प्रश्न विद्यालय शिक्षाको संरचना ECD प्लस 8+4 कसले गरेको हो? जुन अहिले चाहिँ लागू छ यो कसले गरेको हो त? शिक्षा ऐनको 8औं संशोधनले यो लागू गरेको हो भन्ने बुझ्नु होला।
आधारभूत विद्यालयको दोस्रो तह कक्षा 4-5 को उमेर समूह कुन हो? 4-5 को उमेर समूह भनेको 8 वर्ष 9 वर्ष। 8 वर्ष हुँदा कक्षा 4 मा, 9 वर्ष हुँदा कक्षा 5 मा भन्ने 5 वर्षदेखि सुरु गर्दै जानुस् ठ्याक्कै तपाईको 12 सम्म तपाईको 8 क्लास पुरा हुन्छ। 9 10 भनेको तपाईको 13 14 त्यसपछि 11 12 भनेको 15 16 भनेर चाहिँ तोकिएको छ। यसरी 5 वर्षदेखि गर्दै जानु भने ठ्याक्कै पुग्नुहुन्छ तपाईको 16 वर्षमा 12 पास। संस्कृत शिक्षा कक्षा 6 देखि सुरु हुन्छ भने व्यावसायिक तथा प्राविधिक शिक्षा कति कक्षादेखि सुरु हुन्छ भन्ने कुरा आयो साथीहरु। त संस्कृत शिक्षा कक्षा 6 देखि चाहिँ संस्कृत रहेको छ साथीहरु। 6 देखि संस्कृत पढ्न पाउने प्राथमिक तहमा संस्कृत पढाइ हुने विद्यालय तपाईको छैन समुदायमा। संस्कृत विश्वविद्यालय अन्तर्गतका जति पनि चाहिँ विद्यालयहरू छन् त्यहाँ तपाईको चाहिँ कक्षा 6 देखि तपाईको मध्यमा उत्तर मध्यमा तिनीहरू छ तपाईको शास्त्री आचार्य छ, तर चाहिँ प्राथमिक तहको व्यवस्था गरिएको छैन। कक्षा 6 देखि मात्रै सुरु हुन्छ। त्यसैगरी व्यावसायिक तथा प्राविधिक शिक्षा कति कक्षादेखि सुरु हुन्छ त भन्ने कुरा छ। यो तपाईले आउँछ पक्कै पनि अनुमान गरिसक्नु भएको होला। कक्षा 9 देखि चाहिँ हामी विषय छान्न पाउँछौं नि त हैन। विषय छान्न पाउँछौं। प्राविधिक पढ्ने अथवा साधारण पढ्ने के पढ्ने भन्ने छान्न पाउने भनेकै कक्षा 9 देखि हो। त्यसकारणले चाहिँ कक्षा 9 देखि चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा सुरु भएको मान्न सकिन्छ साथीहरु है। अर्को प्रश्न साथीहरु, कुन शैक्षिक वर्षदेखि माध्यमिक विद्यालय 9 र 10 तहसम्म अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई निशुल्क पाठ्यपुस्तक वितरण गरिन्छ? निशुल्क पाठ्यपुस्तक वितरण गरिनेछ भन्दाखेरि शैक्षिक वर्ष 2068 देखि, शैक्षिक वर्ष 2068 देखि भन्ने बुझ्नु होला। अर्को प्रश्नतर्फ लाग्यौं साथीहरु। अर्को प्रश्न यहाँ आएको छ, पाठ्यक्रम प्रारूप 2076 बमोजिम नेपालको विद्यालय शिक्षाको संरचना भित्र कति कक्षासम्म समावेश गरी एकीकृत कार्यान्वयन प्रणालीको विकास गरिएको छ भन्ने छ। यसको उत्तरतर्फ जाउँ त पूर्व प्राथमिकदेखि 12 सम्म, अथवा यो अब अप्सनमा तपाईको चाहिँ पूर्व प्राथमिक भन्ने आउँदै आएन, तपाईको चाहिँ 1 देखि 12 आएको छ भने 12 आएको छ। तपाईको अप्सनमा चाहिँ विकल्पमा चाहिँ पूर्व प्राथमिक देखि 12 सम्म आएकै छैन त कक्षा 1 देखि 12 आएको होला, त्यहाँ चाहिँ 1 देखि 12 लगाउनु होला। तपाईको पूर्व प्राथमिक देखि 12 आएको छ भने पूर्व प्राथमिक 12 लगाउनु होला। अप्सन हेर्दा विकल्प दुईटै आउँदैन साथीहरु, एउटै आउँछ। तपाई कि त पूर्व प्राथमिक कक्षा 12 सम्म भन्ला कि तपाईको 1 देखि 12 सम्म दुईटै आयो भने पनि तपाईले चाहिँ पूर्व प्राथमिक देखि 12 सम्म लगाउनु होला साथीहरु। अर्को प्रश्नतर्फ लागे साथीहरु। म प्रश्न नम्बर 40 मा म पुगिसके साथीहरु। यो चाहिँ अन्तिमतिर छौं हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकेको छ भन्ने छ साथीहरु। यसको उत्तर हो प्रविधि तथा व्यावसायिक शिक्षा। प्रविधि तथा व्यावसायिक शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकेको छ त प्राविधिक तथा व्यावसायिक शिक्षा भन्ने याद राख्नु होला। अर्को महत्त्वपूर्ण प्रश्न साथीहरु, विद्यालय तहको पाठ्यक्रम कसले अन्तिम स्वीकृत गर्दछ भन्दाखेरि नेपाल सरकारले अन्तिम स्वीकृत गर्ने हो भन्ने कुरा बुझ्नु होला। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है त साथीहरु।